के छ ब्रो यार ठ्याक्कै चिने क्या कसरी चिन्यो त बाइकले चिने क्या कहाँ जानु लाग्यो ए म अघि न नि भाइनेटमा म नि भाइनेटमा थिएँ त अघि न भर्खरै गएको घर हो म नि कम्प्लेन हान्न आएको थिएँ क्या 50 MBPS पनि होइन 20 MBPS भन्दा नि कम चल्ने क्या हो लास्ट ठग्ने अनि ल है त सपोर्ट गर्दै गरौँ है त ल भ्लग आउँछ है त आज हेर है त ल है त के भएछ तेल छ कि क्या हो दाजुहरू स्टार्टै भएन आया हजुर यार क्यामेरा नि कता हो यार आया विक्रम भाइ यो हो नि त स्पेसल क्यामेराम्यान भनेर यार अस्ति 128 थियो है अहिले 30 भयो 150 समय पुग्छ है क्या 30 पुगिसक्यो यार 1 लिटरको 200 पुग्नु थाल्यो भने त बाइक साइक बेच्नुपर्छ ए ल ब्रो यार पाँचल मन्दिरमा भेट्यो है त ल ठिक छ ब्रो के हो नाम के हो तिम्रो रिदम अभिषेक ए ब्लग सक गर्छ कि के हो ए टिकटकहरू हेरेर जान्छ ए ल ठिक छ सपोर्ट गर्दै गरौँ न त अब बाइकहरू छ यार भ्लगिङ गर्न थाल्यो नि हुन्छ नि सक्दो सपोर्ट गरिहाल्छ होइन मिलेर अगाडि बढ्नुपर्छ होइन चान गनेजु ए ब्रो ल यार के छ त यार कस्तो भने त्यहाँ त यार डार्क नाइट जस्तो क्या एउटा फोटो हान्दा नि हुन्छ तिम्रो भाइ फोटो हान्न त त्यहाँको सिधा पारेर एउटा फोटो हान्न त यस्तो छ ल बस्नै डर लाग्ने ठाउँ क्या अनि त्यही हो ल अब इन्ट्रो हान्नुपर्छ हेलो एभ्रिवान जय नेपाल इट्स मी मिस्टर प्रजापति हेयर तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु नेक्स्ट डे नेक्स्ट ब्लग है अनि आज चाहिँ अब जाँदैछु अनप्लान राइड है अनि कता जाँदैछु मलाई पनि थाहा छैन है अनि त्यही हो अल्छी लाग्यो घरमा बस्दा बस्दा अनि हिँड्नु लाग्यो होइन त्यही हो अनि त्यही अब पहिला सुरु चाहिँ यस्तै हो भक्तपुरतिर हिँडिदिन्छु होइन भक्तपुर हिँडेर अब त्यही हो इन्फर्मेसन दिनुपर्ने भक्तपुरमा है सायद म भक्तपुर पुगेर भक्तपुरमा आज धेरै टाइम छ हामीसँग होइन अनि भक्तपुर पुगेर चाहिँ म लाइभ आउँछु है अनि सायद अब भक्तपुरको अब ब्रोहरूले यदि लाइभमा हेर्दै हुनुहुन्छ भने आइदिनु होला होइन अनि भक्तपुरमा जान्छु स्पोट पहिला भक्तपुर है भक्तपुर पाँचतले मन्दिरमा बसेर 1 लट लाइभ बसिदिन्छु होइन अनि ब्रोहरूले अब ठ्याक्क अब लाइभ हेर्दै हुनुहुन्छ भने भक्तपुरको है अनि त्यतिकै नै मिटअप भइहाल्छ है अनि यति भन्दै अब पहिला डेस्टिनेसन फर्स्ट डेस्टिनेसन हाम्रो भक्तपुर लेट्स गो भने त एनएसै हुन्छ नि होइन मैले यसो चकाइदिउँ जस्तो लाग्थ्यो होइन अनि कुदाइहाल्यो क्या एनएसले त्यही हो अब सकिँदैन नि बाइकलाई त है अब स्कुटी भयो त सकिन्छ होइन त्यही हो ठुलो पुल थियो भत्कै थियो यार है ऊ त्यो पुलबाट लाने अब चिप्लिने खोला बढेर यहाँसम्म आउँछ क्या हो जाऊ क्या स्कुटी भने यस्तै हुन्छ क्या ए ल ब्रो यार पाँचल मन्दिरमा भेट्यो है त ल ठिक छ ब्रो के हो नाम के हो तिम्रो रिदम अभिषेक ए ब्लग सक गर्छ कि के हो
ए टिकटकहरू हेरेर हुन्छ ए ल ठिक छ सपोर्ट गर्दै गरौँ न त अब बाइकहरू छ यार भ्लगिङ गर्न थाले नि हुन्छ नि सक्दो सपोर्ट गरिहाल्छु होइन मिलेर अगाडि बढ्नुपर्छ होइन एउटा चिन मोड लिने हो मोबाइल छँदैछ आफूसँग होइन ट्राई गर्ने क्या कुन बाइक कहाँ छ त आफ्नो के बाइक गर दुइटै एनएस छ 150 हो ल मान्छे एनएस राइडरहरूले त कडा कुदाउँदै भ्लग बनाउँछ त अनि ट्राई गर न है त ल है त पछि भेटौँला है त है ए ल ठिक छ है त सपोर्ट गर्दै गरौँ न है स्टार्ट गरे नि हुन्छ भ्लग है त बस्दा बस्दा ब्रो 2 मिनटमा आइपुग्यो है त हाम्रो ब्रो है अनि भेटेर चिया खायो है ल ब्रो है सपोर्ट गर्दै गरौँ है एकअर्कालाई सबैले सब्सक्राइब गर्नु है मिस्टर प्रजापति भक्तलाई है तपाईँलाई सबैले सब्सक्राइब हान्दिउँ होइन लाइक सेयर सब्सक्राइब है सबैले हेरिदिउँ भिडियो होइन अलिकति 2 मिनट भयो नि हेरिदिउँ कि अलिक स्ट्रगल गरेर होइन ब्रो ल थ्याङ्क यू सो मच है त चान गनेजु ए ब्रो ल यार के छ त यार तिमी यार उतै आयो भने त चिया खानुहुन्थ्यो यार भर्खरै चिया खाइसके के खाजा खाइसक्यो त खाजा खायो खाइसक्यो अनि आफ्नो राइट साइड छ कि त्यतिकै अनि आफ्नो च्यानल युट्युब च्यानलहरू छ के छ ल भनिदियो त यसो क्यामेरामा लाइभ क्यामेरा एमआर गनेजु ल ठिक छ है एमआर गनेजुलाई नै सपोर्ट गरिदिउँ है भक्तपुरबाट यहाँ दत्तात्रेय मन्दिरको यताभित्रतिर होइन घर तिम्रो होइन इनाचुमा ल ठिक छ है त सपोर्ट गरिदिउँ ल कि चिया खाने त यतातिर पसलै छैन है यस्तो रेस्टुरेन्ट रहेछ के छ बाइकहरू के छ त स्कुटी नै छ ए ल ठिक छ अब राइडहरूको बेलामा बोलाउँछु नि त है ल आइदिनु है त ल सपोर्ट गर्दै गर्नु है त्यही हो एमआर गनेजुलाई पनि सपोर्ट गरिदिनु है सबैजनालाई है त लाइभबाटै लाइभ हेरेरै आएको होइन त तिमी ल ठिक छ ल है त आजलाई भेट्दिनँ है त म जान्छु है त ल भेट्दै गरौँ ल नि हामी है ल है आज भ्लग आउँछ हेर न है अब यहाँ हामी एमआर गनेजु ब्रोलाई नै भेटिसक्यो है दादात्रेय नै अब यहाँबाट चाहिँ अब हामी अब अनफर्चुनेटली कोहीलाई भेटेछ भने भेटेछ नत्र त अब हामी कहाँ जाने विक्रम भाइ त्यसले एक लाइन रहेछ त्यसले एक लाइन रहेछ कहाँ जाने र अब यहाँबाट चाहिँ हामी जान्छौँ नजिकको पेट्रोल पम्पमा के पेट्रोलै छैन के हो कताबाट यताबाट हो कि यताबाट गयो नि भइहाल्ला नि होइन अस्ति 128 थियो है अहिले 30 भयो 150 समय पुग्छ क्या 30 पुगिसक्यो 1 लिटरको 200 पुग्नु थाल्यो भने त बाइक साइक बेच्नुपर्छ नगरकोट जाँदैछौँ 5 बजे नगरकोट हिँड्न लाग्छ के भयो त तेल छ के छ क्या ब्रोहरूको बिजोगमा अहिले हेर्नु त के भएर छ सोध्नु पर्छ क्या हामी भ्लगर्स भएर कस्तो सिचुएसनमा आएको चिसो मौसम के भएछ तेल छ कि क्या दाजुहरू स्टार्टै भएन चोक तानेर गरे नि हुँदैन तेल सक्यो हो कि अनि अब फ्रन्ट भ्यू आउँछ यहाँबाट चाहिँ है त कडाले आया हाँसी यार क्यामेरा नि कता हो यार आया विक्रम भाइ यो हो नि त स्पेसल क्यामेराम्यान भनेर यार कडा आयो है कडा आयो झर्ना आयो सानो झर्ना आयो ल खतरा है मिनी झर्ना दामी क्या ल हेर न ल त्यहाँ देख्यो केही छैन क्या फगले त ल दामी नि के हो यार
आज त यहाँ नगरकोट आउने त बेस्ट आइडिया रहेछ नि त अनि लास्टै क्या त्यो जाडो मौसमको जस्तो क्या है पुरै त्यो हुन्छ नि फकै फक क्या है ल हेर न पुरा होइन त्यो बिहानको हुन्छ नि उस्तो जस्तो क्या है पुरा डेट देखिरहेको छ यार दामी ल अब यहाँ बस्यो होइन पछाडिबाट हामीलाई देख्दैन नि है अगाडि गइसकेपछि मात्र बाटो देखियो हो नत्र यता पुरा ऊ छ क्या गुम्म छ क्या यहाँ पानी पऱ्यो भने त डेन्जरै पर्छ यहाँ है यस्तो चिसो छ क्या आज नगरकोट आएको राम्रै भयो है मौसम चाहिँ डेन्जर च्यालेन्जमा छ कसम त्यहाँ तल केही देखाएको छैन क्या इम्टी क्या केही देखाएको छैन अगाडि देखाएको छैन के है होइन विक्रम भाइ केही देखाएको छैन ल पुरा ब्ल्यान्ड क्या त्यहाँ अगाडि त है यस्तो केही देखाएको छैन क्या ल गजब मौसममा आइएछ यार नगरकोट है कस्तो भने पछाडिबाट हामीलाई देख्दैन विक्रम भाइ त्यही लाइट मात्र देख्छ है टेल लाइट मात्र देख्छ नत्र केही देख्दैन ल दामी ल झन् टावर माथि झन् यस्तो बवाल होला कि विक्रम भाइ मजा आउने भयो आज यार टावर माथि गइन्छ दामीसँगले है त कस्तो भने त्यहाँ त यार डार्क नाइट जस्तो क्या एउटा फोटो हान्दा नि हुन्छ विक्रम भाइ फोटो हान्नु त त्यहाँको सिधा पारेर एउटा फोटो हान्नु त यस्तो छ ल बस्नै डर लाग्ने ठाउँ क्या यहाँ तातो छ है फेरि विक्रम भाइ आजको एक्सपिरियन्स कस्तो छ त यस्तो दामी भ्यू आज है आज यस त्यही त होइन अनि कहाँ आइपुग्यो भन्दाखेरि नगरकोट आइपुग्यो टावरमा होइन त्यही हो अनप्लान राइड हो होइन सोचेको थिएन त्यस्तो मजासँगले आइयो है त नगरकोटमा आएको छ हामी होइन लुक्स माया र सपोर्ट देखाइदिनु होला होइन अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ होइन त्यही हो अनि त्यही हो गुड सी यु एयरपोर्ट प्रो साथी झार्दैछ त्यही सी यु अगेन चिनबन ट्रियो सेलिस्टिक चाहिँ लास्टै लुज भइरह्यो क्या पस्नुपर्ने भयो क्या अनि तिमीले भ्लगको नाम भनेन के भन्यो
त्यो कालो चाहिँ केटाले सोधेँ फर्किँदैछौँ अब चिया खान्छौँ अनि डाइरेक्ट फर्किन्छौँ हामी अहिले कति बजी अरे 6 बजिसक्यो होला सायद होइन 6 बजी घर पुग्दाखेरि अँध्यारो हुन्छ त्यही हो गन आज त गन पनि छ है त गन जस्तो छ यार गनै बोकेर आयो क्या भनेर होइन यसरी क्या गनै बोकिरहेको छ आज प्याट यस्तो चेस्ट प्याट पनि लागिरहेको छ अब त्यही हो अब हामी आइसक्यो होइन अब फर्किँदाखेरि चाहिँ भ्लग बनाइँदैन होइन हामी त्यहाँबाट निकाल्छौँ आजको लागि यति नै अनि थ्याङ्क यू सो मच फर वाचिङ है अनि मिस्टर प्रजापति बोरोलाई चाहिँ माया र सपोर्ट देखाइदिनु होला अनि चिया खान्छौँ अब चिया खाइसकेपछि हामी घर फर्किन्छौँ घर फर्किँदाखेरि चाहिँ भिडियो नगरिकन फर्किन्छौँ है अनि त्यही हो अनि बाई बाई सबैजनालाई अनि त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अनि माया र साथ देखाइदिनु होला है त धन्यवाद।